स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका बागमती श्रेष्ठ। आजको कार्यक्रम स्वास्थ्य दर्पणमा स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रस्तुत गरिएको टेलिभिजन कार्यक्रम स्वास्थ्य दर्पणको 9औं वार्षिक उत्सव तथा स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2077 सालको दोस्रो अङ्कको साथमा हामी उपस्थित भएका छौं। अब हामी केही समय मन्तव्यको क्रमलाई जोड्छौं। प्राध्यापक डाक्टर पुकार चन्द्र श्रेष्ठ, पूर्व निर्देशक, धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर, उहाँलाई म छोटो मिठो आफ्नो सान्दर्भिक मन्तव्य दिइदिनको लागि म आग्रह गर्न चाहन्छु। नमस्कार यहाँहरू सबैलाई। प्रमुख अतिथि सध्य प्रकाशमान सिंहज्यू, वरिष्ठ चिकित्सक साथीहरू तथा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, नेपालमा स्वास्थ्य क्षेत्र जति मान्छेहरूले कुरा गर्ने चर्चाको विषय छ, जहिले पनि स्वास्थ्यमा चाहिँ यो भएन त्यो भएन, कहिले पनि जस हामीले पाउन सकेनौँ। सधैँभरि स्वास्थ्यमा चाहिँ रात दिन दुःख गर्ने डाक्टर, नर्स तथा अरू प्राविधिक कर्मचारीहरूले, तर जस पाउने बेलामा कहिले पनि जस नपाउने, सधैँभरि गाली खाने, सधैँभरि उस्तै पऱ्यो भने फिजिकल्ली एसल्ट हुने र पत्रिकाले चाहिँ एक किसिमले खेदै गर्ने, यही हो वास्तविकता। तर हाम्रो पत्रकार साथीले आज स्वास्थ्य कर्मीको यही व्यथालाई बुझेर होला यो स्वास्थ्य दर्पण टेलिभिजन अन्तर्गत स्वास्थ्य दर्पण हेल्थ अवार्ड आज जुन आयोजना भएको, यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु र भविष्यमा स्वास्थ्य कर्मीहरूको मनोबल अझ उच्च हुने यसले मैले विश्वास गरेको छु र तपाईँहरू सबै अझ उच्च आत्मबलका साथ, उच्च सम्मानका साथ स्वास्थ्य क्षेत्रमा जसरी हामीले कोभिडलाई नियन्त्रणमा राख्न सक्यौँ, अरू स्वास्थ्य क्षेत्रको सबै विधामा अन्तर्राष्ट्रिय स्तरको सेवा हामी दिन सकौँ। यसमा सबै स्वास्थ्यकर्मी एकजुट हुनुपर्छ। हामीले कर्मको गरौँ, कर्मको फलको आशा नगरौँ, यही भन्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। उहाँ प्राध्यापक डाक्टर पुकार चन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, पूर्व निर्देशक, धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरबाट। उहाँले आफ्नो छोटो मिठो सान्दर्भिक मन्तव्य दिएर जानुभएको छ। अब यो सँगै अब डाक्टर लोचन कार्कीलाई म आग्रह गर्छु। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल चिकित्सक सङ्घ, उहाँलाई पनि सान्दर्भिक छोटो मिठो मन्तव्यको लागि आग्रह गर्छु। धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, टास्मासिन महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण साथीभाइहरू सबैजनालाई नमस्कार। ठ्याक्कै डाक्टर पुकारले भने जस्तो भर्खरै हामी मेडिकल एसोसिएसनले हाम्रो ओपिडीको शुल्क बढाउनुपर्छ भनेर ठ्याक्क शुल्क बढाएको थियो, अनि स्वास्थ्य मन्त्रालयले चाहिँ 2071 सालकै लिए, आज 77 साल पुगिसक्दाखेरि 71 सालकै पैसा लिए भन्दाखेरि कतै डाक्टरहरू, स्वास्थ्य कर्मीहरू दोस्रो दर्जाका नागरिक त होइनन् भनेर शङ्का लागिरहेको बेलामा आज यो कार्यक्रम हुँदाखेरि होइन, सबैले त्यस्तो सोच्दा रहेछन्। डाक्टरहरूले गरेको काम, स्वास्थ्य कर्मीहरूले गरेको कामलाई पनि माया गर्ने, हेर्ने आँखाहरू पनि रहेछन् भन्ने लागेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद सञ्जीव श्रेष्ठज्यू र टिमलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। वास्तवमा आज संसारमै हेर्ने हो भनेदेखि एकातिर चिकित्सक, स्वास्थ्य कर्मीहरू पनि खुसी छैनन्, अर्कोतिर बिरामीहरू पनि खुसी छैनन्। प्रब्लम कहाँ छ भनेर म जहिले पनि सोचिरहेको हुन्छु, किन पेसेन्ट पार्टीतिर कुरा गयो, पेसेन्टहरू पनि खुसी छैनन्, डक्टर्सहरू पनि खुसी छैनन्, र रिसर्च हेऱ्यो भने पनि कहीँ पनि कोही पनि खुसी छैनन्। त्यो परिस्थितिमा काहीँ न काहीँ म यो मेडिकल जर्नलिजमको एकदमै ठुलो रोल देख्छु, त्यो ग्याप, त्यो कम्युनिकेसन। किनभनेदेखि हाम्रा आफ्नै पीडाहरू छन्, बिरामीहरूको आफ्नै पीडाहरू पनि छन्, र यो गएको 2 दशक हेर्ने हो भनेदेखि यो बिरामीको किसिम जुन छ नि, हाम्रो यो प्याराडाइम अलिक सिफ्ट पनि भएको छ। पहिले डक्टर्सहरूलाई जुन तरिकाले एउटा विश्वास गरेर हेरिने, अहिले यो सोसियल मिडियामा चाहिँ कतिवटा चिज त हेरेर आएको हुन्छ, डक्टरले के भन्यो भनेदेखि होइन यहाँ त यस्तो पो लेखेको छ भनेर अर्को प्रति प्रश्न गर्ने स्थिति भएकोले गर्दाखेरि यो सञ्चालक साथीले देवत्व भनिरहनु भएको थियो। हामी देवत्वतिर त हो, तर देवता चाहिँ होइन। मैले पटक भनेको छु, डक्टर्सहरू देवता चाहिँ होइनन् है, उनीहरू पनि एउटा प्रोफेसनल्सहरू हुन्, आफूले पढेको, बुझेको, सिप ज्ञानले गर्दै काम गर्ने हो। तर गर्दै जाँदाखेरि कहिलेकाहीँ रोगको किसिमले, कालगतिले तलमाथि हुन्छ। हाम्रो इन्टेन्सन खराब होइन, तर कहिलेकाहीँ त्यो हुन्छ। तर त्यो हुँदैमा सारा दोष चिकित्सकहरूमाथि, स्वास्थ्य कर्मीमाथि आएर
विभिन्न चिजहरू भइरहेछ। अब हामीले पटक पटक स्वास्थ्य कर्मीहरूको लागि एउटा सुरक्षाको लागि कानुनको लागि पनि कुराहरू गरिरहेका छौँ, उठाइरहेका छौँ। अहिले पार्लियामेन्टमा जाने परिस्थितिमा थियो, पार्लियामेन्ट डिजल्भ भएको थियो, फेरि रिस्टेन भएको छ। अब होपफुल्ली त्यो थ्रु होला। त्यो भयो भनेदेखि हामीले स्वास्थ्य कर्मीहरूलाई जसरी सुरक्षाकर्मीहरूले निर्धक्क रूपमा काम गर्न सक्छन् अथवा एउटा न्यायाधीशले जसरी निर्धक्क रूपमा न्याय दिन सक्छ हामीले पनि दिन पाऊँ भन्ने हामीले अपेक्षा राखेको छौँ। र किन भन्दाखेरि यो कोभिडमा हेर्नुहोस्, हामीले चिकित्सकहरूले, नेपालका चिकित्सक स्वास्थ्य कर्मीहरूले पटक पटक आफूलाई प्रमाणित गरिसकेका छन्। मलाई लाग्छ अब धेरै प्रमाण गर्नको लागि फेरि अर्को महामारी आउनुपर्छ जस्तो लाग्छ। किनभने भुइँचालोमा पनि हामीले प्रमाणित आफूलाई गऱ्यौँ, कोभिडमा राम्रोसँग प्रमाणित गरेका छौँ, हामीले कति साथीहरू गुमायो, कति मरे भनेदेखि अब अर्को महामारीलाई कुर्ने हो त होइन। त्यस कारणले मलाई लाग्छ अब यसले सबै पोलिटिकल लिडर्सहरूदेखि लिएर अब ल मेकर्सहरूको पनि आँखा खुलिदिएको होला। हाम्रो स्वास्थ्य स्थिति के थियो, कुन परिस्थितिमा हामी चिकित्सकहरूले स्वास्थ्य कर्मीहरूले काम गर्यौँ लिमिटेड रिसोर्सेसहरूमा, एन्ड वी हेभ लस्ट लट अफ लाइफ्स। हाम्रै साथीहरू कति मरेका छन्, कोही आइसियुमा भए, कोही आज ठिक भएर पनि काम गर्न नसक्ने स्थिति छ। हामी जुन परिस्थितिमा काम गरिरहेका छौँ त्यसलाई सहज हुने खालको कामहरू होस् र त्यसको लागि जुन अहिले हाम्रो पत्रकार साथीहरूले जुन तरिकाले भूमिका खेलिदिनु भएको छ त्यो सराहनीय छ। र अझ भविष्यमा यस्ता कार्यक्रमहरूले हामी डक्टर्स पेसेन्ट बिचको जुन रिलेसनको खाडलहरू छ त्यसलाई पुर्दै जाला र अझ सकारात्मक भूमिकाहरू खेलिदिनु हुनेछ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर लोचन कार्कीलाई। उहाँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँहरूले कति स्पष्ट गर्न नसक्नु भएको विषय आम पब्लिकलाई बुझाउने काम सञ्चारकर्मीको पनि हो। त्यसमध्येमा पनि स्वास्थ्य पत्रकार मञ्च नै हामीले गठन गरेका छौँ र त्यसमा साथीहरू लागिरहनु भएको छ। बिट रिपोर्टिङ विधागत पत्रकारिता मार्फत त्यसमध्येमा सन्दीप कुमार श्रेष्ठ पनि हुनुहुन्छ र आज स्वास्थ्य पत्रकार मञ्च नेपालका अध्यक्ष पनि उपस्थित हुनुहुन्छ रामप्रसाद न्यौपाने। उहाँलाई म छोटोमा महत्त्वपूर्ण सूचनाको आवश्यकता र यो स्वास्थ्य सम्बन्धीले आम पब्लिकमा कस्तो खालको प्रभाव पार्न सक्छ भन्ने विषयलाई केन्द्रित गरेर आफ्नो मन्तव्य राखिदिनको लागि म आग्रह गर्छु। धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, मेरा सहकर्मी पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, मैले अहिले सम्झिरहेको छु झन्डै 1 दशक अगाडि मैले पहिला शिक्षा बिटमा काम गर्थेँ। त्यसपछि स्वास्थ्य बिटमा छिर्दाखेरि नयाँ थियो र मैले त्यो स्वास्थ्य बिट सम्हाल्दै गर्दाखेरि पनि केही साथीहरू अहिले आज सम्मानित हुँदै हुनुहुन्छ। उहाँहरू औँलामा गर्न सकिने स्वास्थ्यमा मात्रै लेख्ने साथीहरूको सङ्ख्या निकै सानो थियो, हामी औँलामा गर्न सक्थ्यौँ। मैले नयाँ पत्रिकाबाट यो स्वास्थ्यको रिपोर्टिङ सुरु गरेका थिएँ। नयाँ पत्रिकामा काम गर्दाखेरि त्यतिखेर के हुन्थ्यो भने सुरुमा त्यो हरेक दिन मिटिङ हुँदाखेरि सुरुमा राजनीतिक कङ्ग्रेस त्यतिखेरको, एमाले, माओवादी, त्यसपछि क्राइम, आजको समाचार के छ, क्राइमको विषय प्राथमिकतामा पर्थ्यो। त्यस्तो गर्दै आउँदाखेरि शिक्षासम्म आइपुग्दाखेरि चाहिँ लगभग मिटिङ सकिन्थ्यो, स्वास्थ्यको विषय कहिले पनि प्राथमिकतामा पर्थेन। त्यो अवस्थाबाट हामीले यो रिपोर्टिङ बिट रिपोर्टिङ सुरु गरे हौँ र अहिले चाहिँ तपाईँले पत्र पत्रिका हरेक अनलाइनहरू अहिले हाम्रो स्वास्थ्य पत्रकार मञ्चकै कुरा गर्ने हो भने उपत्यकामा मात्रै 70+ हाम्रो बिट रिपोर्टिङ गर्ने साथीहरू हुनुहुन्छ, हाम्रो स्वास्थ्य पत्रकार मञ्चको मेम्बरहरू हुनुहुन्छ। त्यस कारणले अहिले यो स्वास्थ्यको महत्त्व अटोमेटिक बढेको छ। हाम्रो सन्दीपजीले अहिले यो 9 वर्षमा यो कार्यक्रम गरिरहँदा यो अहिले यो माहौल यो जुन देखिरहेको छ स्वास्थ्यको महत्त्व कति छ, स्वास्थ्य पत्रकारिताको महत्त्व कति छ भन्ने पनि थाहा भइहाल्छ। यो चिकित्सक र पत्रकार बिचको सम्बन्धको कुरा हामीलाई पनि लाग्छ यो सकेसम्म यो सुमधुर सम्बन्ध होस्, तर कहिलेकाहीँ यो के हुने रहेछ भने यो कम्युनिकेसन ग्याप भनौँ न, हामीले पनि त्यो नराम्रो समाचार सकेसम्म सकारात्मक समाचार नै लेखौँ भन्ने नै हुन्छ, तर कहिलेकाहीँ त्यो कम्युनिकेसन ग्याप भएर हुनसक्छ अथवा कहिलेकाहीँ के भएर हुनसक्छ त्यो अलिकति दरार जस्तो बिचमा त्यो पैदा भइरहेको छ। यसको लागि मैले डाक्टर लोचनसँग हामीले धेरै पटक हामी यस्तै फोरममा कुरा पनि गरेका छौँ, जस्तो चिकित्सकहरू अरू स्वास्थ्य कर्मीहरूको लागि धेरै तालिमहरूको व्यवस्था भइरहेको हुन्छ, तर मैले देखेको चाहिँ हाम्रो स्वास्थ्य पत्रकार यति संवेदनशील विषयमा स्वास्थ्यमा रिपोर्टिङ गर्ने साथीहरूलाई चाहिँ त्यो तालिमको जरुरी हुन्छ होला, अलिकति कम भए जस्तो हामीलाई लाग्छ।
अब चाहिँ हामीले यो सहकार्य हामी संस्थागत रूपबाटै अब स्वास्थ्य पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि कुन विषय कति संवेदनशील छ भन्ने विषयमा अथवा यो स्वास्थ्यको प्राविधिक विषयमा पनि हामीले तालिम को लागि हामी सहकार्य गर्ने मैले प्रस्ताव गरेँ र आजको यो कार्यक्रममा चिकित्सक अनि हाम्रो स्वास्थ्य पत्रकार साथीहरू जो सम्मानित हुनुहुन्छ, यो सम्मानले काम गर्नलाई अझ प्रेरणा दिन्छ र यो सम्मान गरिदिनु भएकोमा स्वास्थ्य दर्पण यो मिडिया नेटवर्कलाई फेरि पनि बधाई दिँदै मेरो आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। धन्यवाद छ रामप्रसाद न्यौपाने। उहाँ स्वास्थ्य पत्रकार मञ्च नेपालका अध्यक्ष हुनुहुन्छ। आफ्नो शुभकामना मन्तव्य दिएर जानुभएको छ। अब यो सँगै अब फेरि अर्को डाक्टर साहबलाई म आग्रह गर्छु, डाक्टर मन्जु मिश्र, प्राचार्य कलेज अफ जर्नलिजम एन्ड मास कम्युनिकेसन, कपन, काठमाडौँ। सभापति महोदय, माननीय प्रकाश मानज्यू, ड्यासमा उपस्थित विभिन्न विशिष्ट महानुभावहरू र यहाँ यस कार्यक्रमलाई सफल पार्न आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएका समस्त विद्वत्वर्ग र डाक्टर साहबहरू सबैमा म मन्जु मिश्रको तर्फबाट नमस्कार। आज स्वास्थ्य दर्पण कार्यक्रमको कुरा गर्नुपर्दा सबभन्दा पहिला मेरो अत्यन्त प्रिय विद्यार्थी सन्दीप श्रेष्ठको बारेमा केही बोल्न मलाई मन लाग्यो। उहाँ कलेजमा विद्यार्थी जीवन बिताइरहँदा म सम्झन्छु उहाँले यो प्रोग्राम चलाउँदा कति मैले दुःख गर्नु पर्यो। मैले मेरो म्याडम जग्गा बेचेँ भनेर भन्न आउनुभयो एक दिन, है। मैले गुनासो सुने उहाँको, हेर्नुहोस् कस्तो गाह्रो छ यो कार्यक्रम चलाउन, तैपनि मैले चलाइराखेको छु, मैले धैर्यता छोडेको छैन। मैले चाहिँ आफ्नो चितवनको जग्गा बेचेँ यो कार्यक्रमलाई निरन्तरता दिनको लागि भन्नुभयो। मलाई एकदमै मुटु छोयो कि यसले के देखाउँछ भने उहाँको यो कार्यक्रम सञ्चालनको सफलताको निमित्त एउटा डेडिकेसन देखाउँछ र त्यो डेडिकेसन चाहिँ उहाँमा विद्यार्थी जीवन हुँदा पनि मैले देखेको थिएँ र अहिले जुन किसिमले उहाँले 9 वर्ष पुरा गरेर एउटा चाहिँ सफलता हासिल गर्नुभएको छ, त्यसमा पनि उहाँको एक्लो डेडिकेसन पक्का पनि सराहनीय छ, हगि। र यसबाहेक म डक्टर पेसामा लागेका डक्टरहरूको सन्दर्भमा मलाई एकदमै मन छुने कुरा एउटा भन्न मन लाग्यो आजको कार्यक्रममा। उहाँहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। एउटा प्यारेन्टले आफ्नो छोराछोरीलाई डक्टर बनाउन लाखौँ खर्च गरेको छ, जुन विश्वमा जहीँ पनि खर्च भइराखेको छ, किनकि महँगी बढेको सँगसँगै राम्रो शिक्षा दिनको निमित्त पैसा राम्रो नतिरिकन कहीँ पनि कुनै पनि मुलुकमा राम्रो शिक्षा, गुणात्मक शिक्षा पाइँदैन र लाखौँ खर्च गरेर जुन प्यारेन्टले आफ्नो विद्यार्थी, आफ्नो छोराछोरी डक्टर पढाइराखेका हुन्छन् र आज उनीहरूले डक्टरी पेसा सम्हालेर एउटा जुन प्रण गरेका हुन्छन्, उनीहरूले के प्रण गरेका हुन्छन्? हामी जीवन रक्षा गर्छौँ, बिरामीको जीवन बचाउँछौँ, हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामी इमान्दारिता साथ निष्ठावान भएर बिरामीको सेवा गर्छौँ भनेरै कसम खाएको हुन्छ, हगि। तर आजकल यस्तो ट्रेन्ड बढेको छ कि बिरामी मर्यो कि डक्टरलाई दोष, हगि। अब यो पीडालाई कसले बाहिर ल्याउने भन्दा यो पीडालाई बाहिर ल्याउने पत्रकार नै हो र पत्रकार पनि स्वास्थ्य क्षेत्रमा लागेको पत्रकारले मात्रै यसलाई चाहिँ बढी मात्रामा बाहिर ल्याउन सक्छ। होला कहिलेकाहीँ केही त्रुटि हुनसक्छ, मानव जीवनमा हामी सबैले त्रुटि गर्छौँ, तर म ग्यारेन्टीका साथ भन्छु कि कुनै पनि डक्टर मान्छे मार्छु भनेर यो पेसामा लागेको हुँदैन, हगि। तर आजकल यस्तो भइराखेको छ कि डक्टरले अपरेसन गर्छ, अब मर्ने बेलामा कुनै प्यारेन्ट्सले कसैले बिरामी ल्याएर औषधि उपचार गर्न अस्पतालमा भर्ना गर्छ, किनकि उसलाई त्यो ज्ञानको कमी पनि भइरहेको हुन्छ। विभिन्न दूर दराजमा रहेका बिरामीहरू ओम हस्पिटलमा भर्ना गर्दाको म कुनै एउटा घटना पनि सम्झन्छु, हगि। अब मर्ने बेला भइसकेको बिरामी ल्याएर अस्पतालमा भर्ना गर, डक्टरले कहाँबाट बचाउने? कस्तो बेकुफ कुरा। अनि त्यो डक्टरको म्यानेजमेन्टले बाहिर चाहिँ पुलिस राखेर डक्टरको सुरक्षा गर्नुपर्ने स्थिति अहिले आएको छ भने भन्नुहोस्, तपाईँहरूले लाखौँ खर्च गरेर पढाएको आफ्नो छोराछोरीको भविष्य कतिको सुरक्षित देख्नुहुन्छ त? यस कारण पनि अहिले जुन
कानुन आउनुपर्छ भनेर हाम्रो डाक्टर लोचन कार्कीले एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। म सहर्ष यसको चाहिँ समर्थन गर्छु। अघि यो नगरिकन यो कानुनी रूपमा चाहिँ लागू नगरिकन न त डाक्टरहरू सुरक्षित हुनुहुन्छ, न त हस्पिटल खोल्ने सञ्चालक र इन्भेस्ट गर्ने सञ्चालकहरू सुरक्षित देख्छु है। त्यसैले यहाँ सूचनाको ग्याप पनि भइराखेको छ। यसलाई चाहिँ एउटा सुमधुर एउटा ब्रिजको रूपमा काम गर्ने स्वस्थ पत्रकारिताको क्षेत्रबाट जुन महत्त्वपूर्ण योगदान हाम्रो सन्दीपजीले दिनुभएको छ, म व्यक्तिगत रूपमा त्यसको चाहिँ एकदम प्रशंसा गर्छु र उहाँले निरन्तर यो कार्यलाई अगाडि बढाउनुहोस्। मेरो छोटो भनौँ या लामो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद छ मन्जु म्यामलाई। उहाँ प्राचार्य कलेज अफ जर्नलिजम एन्ड मास कम्युनिकेसन कपनको काठमाडौँकोबाट आफ्नो सान्दर्भिक मन्तव्य दिँदै हुनुहुन्थ्यो। र त्यस्तै सुरजवीर बज्राचार्यको भनाइ सुन्छौँ, किनभने सूचनाको कुराहरू आयो, हामी अहिले डाक्टरलाई पिट्छौँ होइन, गाली गर्छौँ, त्यो सबै मिसअन्डरस्ट्यान्डिङको कारणले हो, सूचना अभावको कारणले हो, बुझ्न नसकेर हो। त्यो हुनु हुँदैन। अझ यस विषयमा पत्रकारहरूले कसरी सम्प्रेषण गर्नुपर्छ, पत्रकारहरूको मैले अघि पनि भने देवतुल्य कार्यलाई कसरी सम्मानित बनाउनुपर्छ भन्ने विषयलाई अझ केन्द्रित गरेर भनिदिनको लागि म सुरजवीर बज्राचार्य, नेवा पत्रकार राष्ट्रिय दबुका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जुन संस्थाको देशभरि 24वटा संस्थाहरू जिल्ला शाखाहरू छन्। धन्यवाद छ सहकर्मी के मानन्दरलाई। उहाँलाई मैले सहकर्मी भनेर सम्बोधन गरेँ। जुन सङ्गठनको उहाँले उच्चारण गर्नुभयो भर्खरै, नेवा पत्रकार राष्ट्रिय दबु, उक्त सङ्गठनमा के मानन्दर पनि हुनुहुन्छ, साथै सहकर्मी सन्दीप कुमार श्रेष्ठ पनि हुनुहुन्छ, जो यो कार्यक्रममा सभापतित्व ग्रहण गरिराख्नु भएको छ। आजको यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, साथै मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र अगाडि मैले देखिरहेका सबै उज्याला व्यक्तित्वहरूमा मेरो नमस्कार। नेवा पत्रकार राष्ट्रिय दबुको सन्दर्भ जोडिन्छ, नेवार भाषा नेपाल भाषाको सन्दर्भ जोडिन्छ। त्यहाँ पनि एउटा सङ्गठनकै रूपमा जसरी यही समयमा चिकित्सकहरूको कुराहरू उल्लेख हुनुपर्छ भने जस्तै विभिन्न भाषाभाषीहरूको कुराहरू उल्लेख हुनुपर्दछ। सबै व्यक्तिहरूलाई संविधानले समान देख्नुपर्छ। कुनै पनि व्यक्तिलाई विशेष र कुनै पनि व्यक्तिलाई सामान्य देखिनु हुँदैन। सबैलाई समानताको दृष्टिकोणले हेर्न सक्ने त्यो संविधान निर्माण आवश्यकता छ भनिरहँदाखेरि त्यही किसिमको अभ्यासमा नै हामी निरन्तर छौँ। यो सङ्गठन अगाडि बढ्दै थियो निकै महत्त्वपूर्ण साथको रूपमा, एउटा निकै महत्त्वपूर्ण शक्तिको रूपमा सहकर्मी सन्दीप कुमार श्रेष्ठ सँगसँगै रहेको ती सबै योगदानहरू, ती सबै कार्यहरू म यो समय स्मरण पनि गर्दैछु। जति पनि काम तपाईँ गर्नुहुन्छ, सबै काम यसरी नै राम्रो होस्, सबै काममा यसरी नै सबैको आशीर्वाद प्राप्त होस्, सबै काममा यसरी नै साथ प्राप्त होस्। धन्यवाद छ। धन्यवाद छ सुरजवीर बज्राचार्य, नेवा पत्रकार राष्ट्रिय दबुका केन्द्रीय अध्यक्ष। म योसँगै अब दण्ड गुरुङलाई म आग्रह गर्न चाहन्छु, कृपया सान्दर्भिक मन्तव्यको लागि। उहाँ फोनिजका अध्यक्ष हुनुहुन्छ। धन्यवाद उद्घोषक मित्र। स्वास्थ्य दर्पणको यो 9औं वार्षिक उत्सवको अवसरमा आयोजित स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड वितरण गर्ने यो समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नेपाल पत्रकार महासङ्घका महासचिवज्यू लगायत सबै व्यक्तित्वहरूमा अभिवादन छ। सबभन्दा पहिला त म यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुँदैछ र शुभकामना दिन चाहन्छु। र आज जो सम्मानित हुनुभएको छ, यहाँहरूले जुन खालको स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानलाई आज स्वास्थ्य दर्पणले स्मरण गरेको छ, सम्मान गरेको छ। यहाँहरूको पनि सबैको यहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। वास्तवमा हामी सबैभन्दा पहिला त हामी स्वस्थ रह्यौँ भने सबभन्दा हामी जे पनि गर्न सक्छौँ, अरू काम गर्न सक्छौँ, पढ्न लेख्न बोल्न अरू काम गर्न सबै सक्छौँ। त्यस कारणले गर्दा सबभन्दा पहिला हामीले स्वास्थ्यलाई ध्यान दिनुपर्छ हामी भन्छौँ। तर हाम्रो धर्म भनेको कहिले तपाईँहरूले डाक्टर साहबहरूले नि पत्रकारहरूलाई गाली नै गर्नुहुन्छ, किन भन्दाखेरि यिनीहरूले खालि हाम्रो विरुद्धमा लेखे भन्नुहुन्छ। तर तपाईँहरूले राम्रो गर्नुभएको कुरा पनि हामीले लेखेका छौँ। हामीले वास्तवमा तपाईँहरूको प्रशंसा पनि गरेका छौँ। कति यस्तो क्रिटिकल केसहरू तपाईँहरूले राम्रो उपचार गर्नुभएको छ, त्यसको हामीले उच्च प्रशंसा पनि गरेका छौँ।
त्यसो हुँदाखेरि हाम्रो धर्म नै यस्तो हो। पत्रकारको कहिले पनि थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। त्यसो हुँदाखेरि हामीले व्यावसायिक धर्म निर्वाह गर्ने क्रममा यहाँहरूको सम्मानमा, इज्जतमा, प्रतिष्ठामा कुनै आँच पुर्याउने काम पत्रकारको होइन। पत्रकारको त्यो धर्म होइन, तर हाम्रो पेसागत धर्म निर्वाह गर्नुपर्छ। हामीले सत्यलाई सत्य तर तथ्यलाई तथ्य भनेर हामीले उजागर गर्नुपर्छ भन्ने कुरा राख्दै यहाँहरूले जुन खालको सेवा गरिराख्नु भएको छ, मानवीय सेवा, मान्छेको ज्यान बचाउने काम गरिराख्नु भएको छ होइन, यो हामी सबैले उच्च सराहना गर्नुपर्छ, उच्च प्रशंसा गर्नुपर्छ। हामी तपाईँहरू जस्तो एउटा अब्बल सक्षम सबै डाक्टर साहबहरू जो स्वास्थ्य कर्मीहरू जसले जो स्वास्थ्य क्षेत्रमा योगदान दिइराख्नु भएको छ, हामी सबै पत्रकारहरूको तर्फबाट यहाँहरूलाई उच्च सम्मान छ, उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। फेरि पनि हाम्रो सन्दीपजी फोनिजको चितवन जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। यो कार्यक्रम जुन ढङ्गले यहाँले 9 वार्षिक उत्सवसम्म मनाइसक्नु भएको छ, अझ म त भन्छु 9 होइन, तपाईँले 90औँ वार्षिक उत्सव पनि मनाउन सक्नुहोस्। हामी शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। यस सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। बोलाउनु भयो, धन्यवाद, नमस्कार। धन्यवाद दण्ड गुरुङ सरलाई। उहाँ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष, सर्टकटमा हामी त्यसलाई फोनिज भनेर भन्छौँ, त्यो संस्थाको सदस्य हुनुहुन्छ। अब हामी स्वास्थ्य पत्रकारिता क्षेत्रमा योगदान दिएका साथीहरू, किन म पनि सञ्चार क्षेत्रमै भएको भएर मैले साथीहरू भने, उहाँहरूलाई सम्मानित गर्छौँ। म सबभन्दा पहिला भगवती तिमिल सिन्हा, नेपाल समाचार पत्र राष्ट्रिय दैनिक काठमाडौँ, भगवती तिमिल सिन्हालाई पनि म आग्रह गर्न चाहन्छु। उहाँले स्वास्थ्य पत्रकारिता मार्फत आम जनतालाई स्वास्थ्य सम्बन्धीको सूचना सम्प्रेषण गर्ने क्षेत्रमा योगदान दिनुभएको छ। उहाँको यो योगदान, उहाँको यो कर्मले हामी प्रभावित छौँ। उहाँलाई यो सम्मानको लागि हार्दिक हार्दिक बधाई र आगामी दिनमा उहाँले यस्तै सुकर्म गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सम्झना महर्जन, उहाँ रेडियो सगरमाथा काठमाडौँबाट हुनुहुन्छ। उहाँलाई पनि कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनको लागि म आग्रह गर्छु। सम्झना महर्जन, उहाँले रेडियो सगरमाथा मार्फत स्वास्थ्य सम्बन्धीको विधागत पत्रकारिता मार्फत आम पब्लिकलाई सुसूचित बनाउने काममा योगदान दिनुभएको छ। उहाँको योगदानलाई उच्च कदर गरेर हामीले आज उहाँलाई सम्मानित गरिरहेका छौँ। सम्झना महर्जन, रेडियो सगरमाथा काठमाडौँलाई धेरै धेरै बधाई र शुभकामना छ। सरोज ढुङ्गेललाई पनि आग्रह गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। उहाँ गोर्खापत्र राष्ट्रिय दैनिक काठमाडौँबाट हुनुहुन्छ। उहाँले पनि बिट रिपोर्टिङ, हेल्थ बिट रिपोर्टिङ मार्फत सुसूचित गराउने काममा योगदान दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना छ। र त्यस्तै दिनेश गौतम, अन्नपूर्ण राष्ट्रिय दैनिक पत्रिका मार्फत उहाँले विधागत पत्रकारिता मार्फत स्वास्थ्य सम्बन्धीको सूचना सम्प्रेषण गर्नेमा योगदान दिनुभएकोले उहाँको यो कामप्रति हामी सम्मान भाव प्रकट गर्न चाहन्छौँ। धेरै धेरै बधाई र शुभकामना छ। र त्यस्तै बुनु थारू, eCantipo.com मार्फत बुनु थारूले पनि स्वास्थ्य सम्बन्धीको विधागत पत्रकारिता मार्फत आम जनतालाई, अडियन्सलाई, आम दर्शकलाई, पाठकलाई, आम श्रोतालाई सुसूचित गराउने काम गर्नुभएको छ। उहाँको यो सत्कर्म हामी सम्मान भाव व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै नमराज भट्टलाई पनि मञ्चमा आग्रह गर्न चाहन्छु, कृपया आइदिनु होला। नमराज भट्टलाई पनि धेरै धेरै बधाई र शुभकामना छ। आगामी दिनमा पनि तपाईँले स्वास्थ्य मात्र होइन, अन्य क्षेत्रको विधागत पत्रकारिता मार्फत आम जनतालाई सुसूचित गर्ने काममा अग्रसर हुनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र त्यसको लागि शुभकामना पनि छ। धेरै धेरै धन्यवाद छ जो आजको यस कार्यक्रममा सम्मानित हुनुभयो र धेरै धेरै बधाई पनि छ उहाँहरूको कर्मलाई हामीले सम्मान गर्न पाएकोमा। यो सँगै अब थोरै हामी डाक्टर साहबहरूकै कुरा सुन्छौँ। प्राध्यापक डाक्टर दिव्या सिंह डिन हुनुहुन्छ, चिकित्सा शास्त्र अध्ययन संस्था महाराजगञ्ज IOM। उहाँलाई सान्दर्भिक छोटो मिठो मन्तव्यको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सबै विशिष्ट व्यक्तिहरू, यहाँ उपस्थित अग्रज चिकित्सकहरू, सबै सिनियर मित्रहरू, महिला तथा सज्जनवृन्द, साथै पत्रकार साथीहरू, आज यस कार्यक्रममा बोलाउनु भएकोमा सर्वप्रथम म धन्यवाद दिन्छु र स्वास्थ्य दर्पण मिडियालाई मेरो धेरै धेरै बधाई र यस्तो इम्पोर्टेन्ट कार्यक्रम आयोजना गर्नुभएकोमा
धन्यवाद र यो 9औं वार्षिकोत्सव आज पुरा गरेकोमा मेरो बधाई र शुभकामना। सुरुको अवस्थामा नेपालको न्युजपेपरहरूमा हेऱ्यो भने खालि राजनीतिक समाचारहरू बढी देखिने गर्थ्यो। बिस्तारै 2-4 जना स्वास्थ्य पत्रकारहरू, डेडिकेटेड स्वास्थ्य पत्रकारहरू स्वास्थ्यको बारेमा लेख्न थाल्नुभयो। अहिले आएर यो स्वास्थ्य पत्रकारिता यति इभल्भ भएर यो स्टेजमा पुगेकोमा मलाई धेरै खुसी लागेको छ। मेरो विचारमा नेपालको स्वास्थ्य क्षेत्र यो स्थानसम्म पुग्नुमा अहिले गर्न त धेरै नै बाँकी छ। यसमा चिकित्सकहरूको कन्ट्रिब्युसन त छ नै, त्यसमा स्वास्थ्य पत्रकारहरूको पनि धेरै नै ठुलो कन्ट्रिब्युसन रहेको छ। एउटा यो पत्रकार या यो जर्नलिजम समाजको एकदमै ठुलो इम्पोर्टेन्ट एउटा सिस्टम हो, अङ्ग हो, जसले जनतालाई जागृत गराउनेमा, सही न्युज दिएर जनतासम्ममा जागृत गराउनेमा यसको धेरै नै ठुलो महत्त्व छ। नेपालमा स्वास्थ्य क्षेत्रमा अझै गर्न पर्ने धेरै कामहरू छ। पोलिसीगत लेभलमा पनि धेरै नै छ भने डाक्टरहरू, चिकित्सकहरूको लागि पनि काम गर्ने वातावरण बनाउनको लागि कसरी हामीले पोलिसीगतमा निर्णय गर्न सक्छौँ र यसलाई एउटा सिस्टमेटिक स्ट्रिमलाइन कसरी गर्ने, एउटा एज अ सर्भिस प्रोभाइडर त्यसरी नै यो मेडिकल शिक्षालाई कसरी हामीले अझ सुदृढ बनाउने र अझ यसमा चिकित्सकहरूले केही गल्ती हुन्छ भने पनि चिकित्सकहरूलाई अझ सशक्त र अझ राम्रो कसरी बनाउने भन्ने अझ हाम्रो पोलिसीगत लेभलमा गर्नुपर्नेछ। र साथै अहिले जुन अब सबै चिजको बढ्दाखेरि चिकित्सकहरूलाई भलन्ट्री, जुन मैले भने चिकित्सकहरू पनि प्रोफेसनल हुन् र उनीहरूको पनि एउटा जुन मेहनतको सही यसको मूल्याङ्कन हुनुपर्छ र समयअनुसार जुन फिज छ, अहिले हाम्रो नेपाल मेडिकल एसोसिएसनले धेरै पहिलादेखि नै उठाइराखेको विषय हो, सबै चिकित्सकले उठाइराखेको विषय हो। ती भारतमा जाँदाखेरि या अरू देशमा जाँदा र हाम्रो चिकित्सकलाई हामीले नै अब मूल्याङ्कन गर्नु धेरै राम्रो कुरा होइन। त्यही भएर यसको पनि समय अनुसार एउटा साइन्टिफिक रूपमा यो फिजहरू रिभाइज हुनुपर्छ। यति भन्दै गर्दा डाक्टरहरू लोभी भए, उनीहरूले चाहिँ भलन्ट्रीली काम गर्नुपर्ने, उनीहरू देवता हुन् भन्ने चाहिँ एउटा जुन मानसिकता छ त्यो चाहिँ नहोस्। उनीहरू पनि ह्युमन बिइङ हुन्, उनीहरूको पनि नेसेसिटी हुन्छ। एउटा मान्छे आफैमा खुसी छैन भने उसले समाजलाई राम्रो कन्ट्रिब्युसन र सेवा पनि दिन सक्दैन। त्यो भएर समाज र सरकार सबैले यस विषयमा ध्यान पुर्याओस् भन्ने मेरो लाग्छ। र अन्त्यमा म फेरि पनि बधाई तथा धन्यवाद दिन चाहन्छु, विशेष गरेर सन्दीपजीलाई। उहाँले यसमा निरन्तर लागेर यहाँसम्म यहाँको मिडिया र साथै मिडियाका साथी र चिकित्सकहरूलाई जुन हौसला प्रदान गर्नुभयो। यति भन्दै म मेरो मन्तव्य यहीँ रोक्छु। धन्यवाद। आजको कार्यक्रम स्वास्थ्य दर्पण यहाँहरूलाई कस्तो लाग्यो? आगामी साता हामी पुनः स्वास्थ्य दर्पण हेल्थ अवार्डकै तेस्रो भागका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका निम्ति म कार्यक्रम सञ्चालिका बागमती श्रेष्ठ र साथमा हाम्रो स्वास्थ्य दर्पण सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।